नयाँ वर्ष 2080 को शुभकामना। कान्तिपुर समाचारमा आज स्वदेश तथा विदेशमा रहेका नेपालीहरू शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाउँदै व्यक्तिगत घटना दर्तामा चेतना जगाउन देशैभर अभियान सञ्चालन गरिँदै लगानी बोर्डद्वारा 1,67 अर्बको लगानी स्वीकृत। दाङको कोइला बासनाकामा 4 दशकपछि बढ्यो चहल पहल। अन्तर्राष्ट्रियमा गोप्य दस्तावेज चुहावट गरेको आशंकामा अमेरिकामा छानबिन तीव्र र खेलकुदमा आइपिएलमा गुजरात टाइटन्सद्वारा पंजाब किङ्स 6 विकेटले पराजित लगायतका समाचार हामीसँग हुनेछन्। नमस्कार, अब मुख्य समाचार। नेपालीहरूको नयाँ वर्ष 2080 सुरु। शुभकामना आदान प्रदान गरी स्वागत गरिँदै नयाँ वर्षले सबैमा आशाको सञ्चार गर्ने अपेक्षा। एक वर्षमै थपियो 1,19 अर्ब बेरुजु। कुल बेरुजु 5,87 अर्ब। 9 पटक म्याद थप्दा पनि सडक पूर्वाधारका 198 ठेक्का अझै अपुरै। काठमाडौँ उपत्यकामा भवन निर्माण आचार संहिताको पालना नै भएन। अनधिकृत संरचना बन्ने क्रम जारी। 5वटा निकायबाट स्वीकृति लिनुपर्ने भए पनि अनुगमन ठप्प। अमेरिकी संघीय अनुसन्धान ब्युरोद्वारा हवाई सेनाका एक सुरक्षाकर्मी पक्राउ। रूस युक्रेन युद्ध सम्बन्धी गोप्य जासुसी दस्तावेज चुहाएको आरोप। र युरोपा लिग अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेड सेभियासँग बराबरीमा रोकियो। स्पोर्टिङलाई युभेन्टसले हरायो। नेपालीहरूको नयाँ वर्ष 2080 आज सुरु भएको छ। नेपालमा वैशाख 1 गते विक्रम सम्वतको नयाँ वर्ष सुरु हुन्छ। स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाउँदैछन्। नयाँ वर्षको स्वागतमा ठाउँ ठाउँमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। आज मठ मन्दिरमा गई देवी देवताको पूजा अर्चना गर्ने प्रचलन पनि छ। विक्रम सम्वत हिन्दू पञ्चाङ्गमा आधारित पात्र हो, जुन प्राचीन हिन्दू परम्परा, वैदिक समय र सूर्यसँग सम्बन्धित रहेको मानिन्छ। कलियुग सुरु भएको 3044 वर्षपछि विक्रम सम्वत सुरु भएको मानिन्छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल तथा विभिन्न दलका शीर्ष नेताहरूले शुभकामना व्यक्त गरेका छन्। वर्ष 2079 सकिएको छ। 2079 सालमा 3 तहका चुनाव भए। निर्वाचनबाट केही नयाँ पार्टी राष्ट्रिय राजनीतिमा उदाए। देशले नयाँ राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्ष पायो। सरकार गठन र समीकरण फेरबदल जस्ता विषय वर्षैभरि राजनीतिको मुख्य केन्द्रमा रहे। सुशासनको पाटो झन खस्किदो अवस्थातर्फ गइरहेको प्रतिवेदन सार्वजनिक भए। नयाँ चुनावबाट बनेका सरकार र सदनको काम सुरुवातदेखि नै सुस्त देखियो। दुई 2079 निर्वाचनमय वर्ष बन्यो। वर्षको सुरुवातमै वैशाख 30 गते स्थानीय तहको दोस्रो निर्वाचन भयो। स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वारको चर्चा उल्लेख्य रह्यो। काठमाडौँ महानगर, धरान र धनगढी सहित केही पालिकामा स्वतन्त्र उम्मेद्वार विजयी भए। स्थानीय चुनाव सकिएको 5 महिनापछि प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव भयो। निर्वाचनबाट केही नयाँ दलको पनि उदय भयो। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत र नागरिक उन्मुक्ति पार्टी सदनमा प्रवेश गरे। तर व्यथिति विरुद्ध उभिने नारासहित चुनावमा गएको रासोपालाई त्यो बेला ठेस लाग्यो जति बेला पार्टी सभापति रवि लामिछानेको नागरिकता विवादमा सर्वोच्च अदालतले उनको सांसद र मन्त्री पद खारेज गरिदियो। व्यथिति विरुद्ध आवाज उठाएर सदनमा पुगेका दलहरूको चरित्र पनि वर्षको अन्त्यतिर आइपुग्दा पुरानै दलको जस्तो देखिन थाल्यो।
त्यस्तै गठबन्धन बन्ने र भत्कने क्रम यो वर्षको उल्लेख्य घटना हो। चुनाव अघि बनेको काङ्ग्रेस माओवादी गठबन्धन पुसमा टुट्यो र बालकोटमा एमाले माओवादी गठबन्धन बन्यो। गठबन्धन फेरेर प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले एमाले सहितको गठबन्धन 2 महिनामै टुटाए। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा पुग्दा प्रधानमन्त्री दाहाल काङ्ग्रेससँग मिल्न पुगे। यो वर्ष नयाँ राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति रामचन्द्र पौडेल र उपराष्ट्रपतिमा राम सहाय प्रसाद यादव निर्वाचित भए। प्रतिनिधि सभाले नयाँ नेतृत्व पायो भने राष्ट्रिय सभाले उपाध्यक्ष पायो। एकपछि अर्को निर्वाचन भइरहँदा एमाले सरकारबाट बाहिरियो र दाहालले छोटो समयमै दोस्रो पटक विश्वासको मत लिनु पर्यो। सरकारले अपेक्षित गति लिन नसकिरहेका बेला सदनको काम पनि सुरुवातदेखि नै सुस्त देखियो। सरकारले सदनलाई आवश्यकता अनुसार काम दिन सकेन। प्रदेश सरकारमा पनि केन्द्रीय राजनीतिको छाया देखियो। यो वर्ष न्यायालय पनि कायम मुकायमकै भरमा चल्यो। तत्कालीन प्रधान न्यायाधीश चोलन र शमशेर जबरामाथिको महाअभियोग निष्कर्षमा पुगेन। सुशासनका सूचकहरू थप घट्दै गए। वर्षको अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न पैसा मागेको अडियो सार्वजनिक भएपछि राजनीतिभित्रको व्यतिथि उदाङ्गिएको छ। नक्कली भुटानी शरणार्थी बनाउने अपराधमा प्रमुख दलका नेताहरूकै संलग्नता रहेको खुलासा भयो। यो वर्ष संवैधानिक व्यवस्था अनुसार 3 तहको आवधिक निर्वाचन हुनु सकारात्मक राजनीतिक उपलब्धि हो। तर सरकार र सदनको भूमिका प्रभावकारी नहुँदा जनतामा निराशा बढ्दै गएको छ। कामना गरौँ नयाँ वर्ष 2080 ले मुलुकलाई राजनैतिक स्थायित्व, सुशासन र विकासको बाटोमा अघि बढाओस्। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। नयाँ वर्षमा तपाईँ के कामना गर्नुहुन्छ? जनताको आवाज। सम्पूर्ण देशवासी हामी सम्पूर्णमा चाहिँ तपाईको सुख शान्ति समृद्धि छाओस्। नराम्रा कुराहरूलाई छोड्दै राम्रा कामहरू गरौँ। 80 सालदेखि उता चाहिँ सकभर भयो भने आर्थिक क्षेत्रमा पनि सबै राम्रो होस्। विकृति फैलिरहेको छ नि, त्यसमा सुधार आओस्, हाम्रो नारीहरूको अलि सम्मान मिलोस्। स्वस्थ रहौँ, देशमा भएको भ्रष्टाचार नियन्त्रण होस्, नेताहरूको काम चाहिँ निष्पक्ष होस्। भ्रष्टाचारको गन्ध धेरै आएको छ। 2080 सालमा चाहिँ यसको निरूपण होस् भन्ने कामना। भ्रष्टाचार कम होस् अनि धेरै विकास होस्। राष्ट्रले नयाँ रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा फड्को मारोस्। सबै टोलमा राम्रो विकास हुने प्रयास होस्। 2 वर्षदेखि चाहिँ थलिएको अर्थतन्त्रमा सुधार आओस्, विकास होस् र नेताहरूको सद्बुद्धि पलाओस्। व्यापारीहरूको एकदम राम्रो उन्नति होस्। देशमा सबैका यतावति भएका सबैका लागि शुभकामना। गरिबहरूलाई केही चाहिँ राहत मिल्ने खालको चाहिँ कार्यक्रमहरू चाहिँ नेताहरूले चाहिँ ल्याउन्। शुभ शान्ति होस्। यहाँ अब कुनै किसिमको चाहिँ नि वाद विवाद यो पार्टीहरूमा पनि कुनै वाद विवाद ननिस्कियोस्। 2080 मा देशको शान्ति, सुस्वास्थ्य र प्रगतिको लागि सबै राजनीतिक दलहरूले काम गर्नु। सरकारले सुशासनको नारा दिए पनि मुलुकको बेरुजु 1 वर्षमै 1 खर्ब 19 अर्ब 77 करोड रुपैयाँले बढेको छ। नियमअनुसार खर्च नगर्दा र रकम असुल गर्न नसक्दा बेरुजु डरलाग्दो गरी बढेको हो। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 60औं वार्षिक लेखा परीक्षण प्रतिवेदन अनुसार मुलुकको कुल बेरुजु 5 खर्ब 87 अर्ब 33 करोड रुपैयाँ पुगेको छ। महालेखा परीक्षकको कार्यालयले सङ्घ, प्रदेश, स्थानीय तह, समिति र अन्य संस्थाको 71 खर्ब 38 अर्ब 74 करोडको लेखा परीक्षण गरेको हो, जसमा 4068 सङ्घीय सरकारी निकायको 23 खर्ब 56 अर्बको लेखा परीक्षण गर्दा 56 अर्ब 31 करोड बेरुजु देखिएको छ। त्यस्तै 1218 प्रदेश निकाय तथा कार्यालयको 3 खर्ब 12 अर्ब रुपैयाँको लेखा परीक्षण गर्दा 7 अर्ब 20 करोड बेरुजु देखिएको छ। 751
स्थानीय तहको 11 खर्ब 4 अर्बको लेखा परीक्षणमा 42 अर्ब 88 करोड बेरुजु देखिएको छ। त्यस्तै लेखा परीक्षणबाट यो वर्ष 2 अर्ब 61 करोड असुल भएको छ। अध्यावधिक गरी टुङ्गो लगाउनु पर्ने रकम गत वर्ष 8 खर्ब 29 अर्ब रहेकोमा यसपालि यस्तो रकम 9 खर्ब 59 अर्ब 79 करोड पुगेको छ। सार्वजनिक खरिद ऐन अनुसार काम नगरी छाडेमा वा कामको प्रगति नगरेमा कारो सूचीमा राख्ने र पेशकी जमानत प्राप्त गर्ने व्यवस्था रहे पनि 9 पटक म्याद थप गर्दा पनि सडक पूर्वाधारका 198 ठेक्का अझै पूरा हुन सकेका छैनन्। सडक विभाग अन्तर्गत 24 डिभिजन तथा योजना कार्यालयले 28 अर्ब 82 करोड 65 लाख रुपैयाँको खरिद सम्झौता गरेकोमा 198 ठेक्कामा 7 अर्ब 38 करोड 11 लाख भुक्तानी भइसकेको छ। तर काम भने अधुरो रहेको महालेखाले जनाएको छ। साथै महालेखाले ती ठेक्काको 2 अर्ब 75 करोड रुपैयाँ पेशकी जमानत प्राप्ति तथा 71 करोड 38 लाख 11 हजार पूर्व निर्धारित क्षतिपूर्ति लगाई खरिद सम्झौता अनुसार कारबाही गर्दै निर्माण सम्पन्न गर्न भनेको छ। यस्तै ऊर्जा, शहरी विकास, खानेपानी, गृह तथा स्वास्थ्य मन्त्रालयले खरिद गर्दा टुक्रापारी गर्न नहुने व्यवस्था विपरीत 26 निकायले 30 करोड 66 लाख 82 हजारको खरिद गर्ने निष्कर्ष निकालेको छ। समाचार अझै बाँकी छन्। व्यक्तिगत घटना समयमै दर्ता गराउन नागरिक जागरुक हुन् भन्ने उद्देश्यले सरकारले आजदेखि 7 गतेसम्म व्यक्तिगत घटना दर्ता सप्ताह मनाउँदैछ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आजदेखि 7 गतेसम्म देशैभर व्यक्तिगत घटना दर्ता सप्ताह सञ्चालन हुने जनाएको छ। विभागले सबै स्थानीय तहलाई परिपत्र गर्दै वैशाख पहिलो साता व्यक्तिगत घटना दर्ताका लागि जनचेतनामूलक कार्यक्रम गर्न अनुरोध गरेको छ। राज्यलाई नीति निर्माण गर्न र राज्यले दिने सेवा प्राप्तिका लागि व्यक्तिगत घटना दर्ता आवश्यक छ। यो राज्यको दायित्व पनि यो घटना दर्ता गर्नुपर्ने दायित्व छ। नागरिकको कर्तव्य के हो भने उहाँहरूको जुनसुकै अदालतमा जाँदाखेरि पनि प्रस्तुत गर्ने आधारभूत प्रमाण भनेको घटना दर्ता हो। 35 दिनभित्र गयो भने त्यो घटना दर्ता निःशुल्क हुन्छ हैन। त्यसपछि 1 वर्षभित्र गयो भने जरिवाना लाग्छ हैन। अनि अर्को 5 वर्षपछि गयो भने त्यसको उपयोगिता रहँदैन हैन। जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटना भएको 35 दिनभित्र दर्ता गराउन विभागले आग्रह गरेको छ। घटना भएको 35 दिनभित्र दर्ता गराउँदा पैसा लाग्दैन। काठमाडौँ उपत्यका विकास प्राधिकरणले अहिलेसम्म झण्डै 400 व्यावसायिक भवन बनाउन अनुमति दिए पनि अनुगमन गरेको छैन। अनुमति पाएका भवन कस्ता बनेका छन् भनेमा प्राधिकरण नै बेखबर छ। त्यसको पछिल्लो उदाहरण हो ललितपुर बखुन्डोलमा निर्माणाधीन समिट अपार्टमेन्ट। यो अपार्टमेन्ट बनाउन सुरु भइसक्दा पनि स्वीकृतिसम्म लिएको पाइँदैन। यसले काठमाडौँ उपत्यकामा अनधिकृत संरचना बन्न रोकिएको छैन भन्ने पुष्टि हुन्छ। ललितपुरको बखुन्डोलमा निर्माणाधीन समिट अपार्टमेन्टका कारण आसपासका घर भासिएपछि सरकारी कागजातको खोजी भयो, तर अनुमति नलिई बनाउन थालिएको पुष्टि भयो। अपार्टमेन्टबारे काठमाडौँ उपत्यका विकास प्राधिकरण नै बेखबर हुनुले यस्ता अरू पनि संरचना यसै गरी निर्माण गरिएको छ कि भन्ने आशंका गर्न सक्ने ठाउँ दिएको छ। त्यसो त प्राधिकरणलाई उपत्यकाभित्र कस्ता भवन बनिरहेका छन् भन्ने थाहा नै छैन। स्थापनाको 11 वर्षको अवधिमा करिब 400 भवन निर्माणको अनुमति दिएको प्राधिकरणले ती भवन मापदण्ड अनुसार बनेका छन् कि छैनन् भन्ने अनुगमनसम्म गरेको छैन। यस्ता घटनाहरू घट्न नदिनको लागि एउटै निकायले काम गर्न सक्यो भने अझै बेटर हुन्थ्यो। अहिले जस्तो अघि मैले भने 4वटा 5वटा निकायले एउटा अपार्टमेन्टको लागि हेर्छ। एउटा व्यवसायीलाई पनि गाह्रो 4-5वटा निकायको ढकढकाउनुपर्छ। र अर्को कुरा हामी नियमन गर्ने निकायहरूलाई पनि विभिन्न निकायहरूले विभिन्न चरणमा काम गरेको हुँदाखेरि त्यसलाई पनि समस्या छ। त्यसले गर्दाखेरि एकीकृत रूपमा एउटै संस्थाले चाहिँ यसलाई सम्पूर्ण हेर्ने अधिकार प्राप्त गर्यो भने त्यो चाहिँ अझै बेटर हुन्थ्यो।
उपत्यकामा सामूहिक आवास तथा व्यावसायिक भवन बनाउन प्राधिकरणसँग मात्रै होइन 5वटा निकायसँग अनुमति लिनुपर्छ। भवन निर्माण विभाग, वन विभाग, नागरिक उड्डयन प्राधिकरणबाट अनुमति लिएपछि मात्रै नगरपालिकाले नक्सा पास गर्ने व्यवस्था छ। यसरी सरकारी निकाय पछि ऐन हुँदा न अनुगमन हुन सकेको छ न त कारबाही नै। सबै कुरालाई व्यवस्थित गर्नको लागि एउटा एकीकृत रूपमा चाहिँ छाता ऐनको रूपमा चाहिँ सहरी विकास ऐन चाहिन्छ हैन। अहिले हामीले के मात्रै गरिरहेछौँ भन्दाखेरि एउटा नगर विकास ऐन भन्ने छ, एउटा चाहिँ काठमाडौँ उपत्यकाको सन्दर्भमा मात्रै चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन छ। त्यस्तो अलग अलग ऐनहरूले काम गर्दैन। त्यसको लागि चाहिँ एकीकृत रूपमा चाहिँ सबैले मान्ने, सबैले चाहिँ त्यो कार्यान्वयन गर्न तयार हुने किसिमको सबैको ओनरसिप भएको ऐन चाहिँ चाहिन्छ। त्यो प्रक्रिया पनि ऐन तर्जुमा गर्ने प्रक्रिया पनि थालेको करिब 10-12 वर्ष भइसक्यो। अहिलेसम्म त्यो ऐन छाता ऐनको रूपमा त्यसरी आएकै छैन हैन। त्यसले गर्दा पनि कन्ट्रोल गर्नको लागि गाह्रो भइरहेछ। विशेष गरी अनुमति दिने र अनुगमन गर्ने निकायबीच समन्वय नहुँदा मापदण्ड मिचेर संरचना बनाउनेहरूमाथि कारबाही हुन सकेको छैन। यही कारण आफू खुसी भवन बनाउने क्रम बढ्दा जोखिम समेत बढ्दै गएको पाइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हेम प्रसाईका साथ अञ्जना लामिछाने, काठमाडौँ। दाङको कोइलाबास नाका 4 दशक अघिसम्म देशकै दोस्रो ठुलो भन्सारका नाकाका रूपमा चिनिन्थ्यो। भौगोलिक विकटता तथा सडक सञ्जाल नहुँदा कोइलाबास बजार सुनसान बन्यो। तर अहिले सडक निर्माणपछि नाकामा चहल पहल बढ्दा बजारले पुनर्जीवन पाउनेमा स्थानीय आशावादी छन्। भारतको चण्डीगढबाट आएको यो बस कोइलाबास नाका हुँदै तुलसीपुरसम्म पुग्नेछ। रोजगारको सिलसिलामा भारतका विभिन्न सहरमा गएका रोल्पा, रुकुम, सल्यान, प्युठान र दाङ जिल्लाका नागरिक पहिलो पटक यो नाका भएर आएका हुन्। त्यसैमध्येका धर्मबहादुर रोकाया भने सानो छँदा बुवासँग पैदल हिँडेर नुन र तेल लिन थुप्रै पटक कोइलाबास आएको बताए। परिवारको गर्जो टार्न लुम्बिनी प्रदेशका पहाडी जिल्लाबाट भारत आउजाउ गर्ने अधिकांश नागरिकले अहिले पाएक पर्ने भन्दै यो नाका प्रयोग गर्न थालेका छन्। पहिला त अब यहाँ यसो पैदल आएर चाहिँ नुन बोकेर गइन्थ्यो होला है, त्यतिखेर त बचपनको कुरो हो हैन। तर अहिले फिलहालमा चाहिँ अब चण्डीगढमा कोही सर्भिस गरेर चाहिँ एकदम यो गाडीबाट यो बाटो हिँड्दाखेरि पुरै बाटो पिच भएको छ। यसलाई मलाई बडो खुसी लाग्यो। स्वदेशी मात्र होइन, भारतीय पर्यटकले समेत यो नाका प्रयोग गर्न थालेका छन्। भन्सार महसुल शून्य हुने यो नाकाबाट अहिले अस्थायी पैठारी कर बापत मात्र करिब 56 लाख राजस्व उठेको छ। विगतका वर्षहरूभन्दा यस वर्ष राजस्वको अनुपात 3 गुणा बढी उठिरहेको छ। यसमा उठ्नुको मुख्य कारण चाहिँ भारतबाट नेपालमा आउने अस्थायी पैठारीका सवारी साधनहरूबाट यो रकम उठिरहेको छ। क्योंकि हमको तो इधर जाना पड़ता है नैनीताल वगैरह ना, तो वहाँ पे तो हमें बहुत खर्चे लग जाते हैं। अब यहाँ हम 2-2.5 हजार रुपये में ही हमारा काम हो जाएगा, तो हमारे लिए तो बहुत बेस्ट है। सीमासँगै जोडिएका डाँडाकाँडा हेर्न हरेक दिन 200 को हाराहारीमा भारतीय पर्यटक आउने गरेका छन्। होटल तथा बजारको व्यवस्था नहुँदा उनीहरूबाट स्थानीयले भने कुनै फाइदा लिन सकिरहेका छैनन्। भन्सार र सुरक्षा निकाय बाहेक अन्य सरकारी निकायको नाकामा उपस्थिति छैन। खानेपानीको चरम अभाव तथा भौगोलिक विकटताले गर्दा कोइलाबास खण्डहरमा परिणत भएको थियो। भग्नावशेषका रूपमा रहेको बजारलाई पुनर्जीवित पार्न सरकारले तदारुकता देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, कोइलाबास नाका, दाङ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ निर्विरोध भएका छन्। दोस्रो चरणको मतदानको तयारी भइरहेका बेला श्रेष्ठलाई निर्विरोध वरिष्ठ उपाध्यक्ष बनाउने सहमति भएको हो। पहिलो चरणको मतदानमा कुनै पनि उम्मेदवारले 50% मत कटाउन नसकेपछि दोस्रो चरणको मतदानको तयारी गरिएको थियो। तर अर्को उम्मेदवार उमेशलाल श्रेष्ठले सहमति जनाएपछि अञ्जन निर्विरोध भएका हुन्। निर्विरोध वरिष्ठ उपाध्यक्ष निर्वाचित भएपछि श्रेष्ठले उद्योगी बीचको एकता र अर्थतन्त्रको उत्थानमा एक ढिक्का भएर लाग्ने प्रतिबद्धता व्यक्त गरे। श्रेष्ठले अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। अहिलेको तत्कालीन समस्या भनेको ब्याज दर र तरलताको समस्या, यो तत्कालै समाधान गर्नुपर्ने छ, नभए व्यवसायहरू धारायसी हुने अवस्थामा छ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ जुन छ यो लगानी योग्य पुँजी छैन, लगानीको लागि पुँजी ल्याउनु पर्ने छ। स्वदेशी पुँजीले मात्र नपुगेर विदेशबाट पनि ल्याउनु पर्ने व्यवस्था। त्यस्तै अञ्जनका नाममा सहमति जनाएका उमेशलाल श्रेष्ठले महासङ्घमा मौलाएको फोहोरी राजनीतिलाई कम गर्न आफूले उम्मेदवारी फिर्ता लिएको बताए।
महासङ्घको चुनावी प्रक्रिया अघोरी फोहोरी भयो। म यसलाई थप फोहोरी गर्न चाहन्न। करोडौँको चलखेल हुँदैन नहोस् भनेर मैले थाहा छु। वरिष्ठ उपाध्यक्षमा 3 उम्मेद्वार रहेकोमा पहिलो चरणको मतदानमा अन्जन र उमेश लालको भन्दा कम मत पाएका रामचन्द्र सँगै प्रतिस्पर्धाबाट बाहिरिएका थिए। पहिलो चरणमा अन्जन श्रेष्ठले 33.99% मत प्राप्त गरेका थिए भने उमेश लाल श्रेष्ठले 31.33% र सँगैले 30.46% मत पाएका थिए। महासङ्घको विधानमा वरिष्ठ उपाध्यक्ष अर्को कार्यकालका लागि स्वतः अध्यक्षमा निर्वाचित हुने व्यवस्था छ। यो व्यवस्था अनुसार चन्द्र ढकालले महासङ्घको नेतृत्व सम्हालेका छन्। 57औं साधारण सभाको समुद्घाटन समारोहको बिचमा मैले 4-5वटा कुराहरू म चाहिँ कमिटमेन्ट चाहिँ गरेको चाहिँ थिएँ। मेरो नेतृत्वमा उद्योग वाणिज्य महासङ्घले कमसेकम 5वटा चिज चाहिँ मैले गर्नेछु, म पुरा गर्नेछु, त्यसको लागि पहल गर्नेछु भनेर मैले भनेको चाहिँ थिएँ। महासङ्घको विधान अनुसार ढकालपछि अन्जन श्रेष्ठ स्वतः अध्यक्ष बन्नेछन्। महासङ्घको 57औं साधारण सभाका क्रममा नयाँ कार्य समिति चयनका लागि निर्वाचन भएको हो। निर्वाचनबाट महासङ्घको एसोसिएट तर्फको उपाध्यक्षमा ज्योत्सना श्रेष्ठ र जिल्ला नगरतर्फको उपाध्यक्षमा सूरज कृष्ण वैद्य चुनिएका छन् भने वस्तुगत समूहको उपाध्यक्षमा हेमराज ढकाल विजयी भएका छन्। अब जनमतमा आजको प्रश्न। जनमत उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्वका प्राथमिकता के हुनु पर्ला? ए. अर्थतन्त्र सुधार, बी. लगानी वृद्धि र सी. सरकारसँग समन्वय। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। लगानी बोर्डले 5वटा जलविद्युत आयोजना निर्माणका लागि 1,67 अर्ब 59 करोड रुपैयाँको लगानी स्वीकृत गरेको छ। बोर्डको हिजो बसेको 53औं बैठकले 1,46 अर्ब 22 करोड वैदेशिक र 21 अर्ब 37 करोड स्वदेशी लगानी स्वीकृत गरेको हो। 679 मेगावाटको तल्लो अरुण जलविद्युत परियोजना र 102 मेगावाटको माथिल्लो मर्स्याङ्दी 1 आयोजनाले लगानी स्वीकृति पाएका छन्। त्यस्तै 20 मेगावाटको दुधकोशी 2, 70 मेगावाटको सिम्बुवा जलविद्युत परियोजना र अप्पर मादी खोला आयोजनाले पनि स्वीकृत पाएका छन्। रासायनिक मल कारखाना स्थापना सम्बन्धमा अध्ययन अनुमतिका लागि पेश भएको प्रस्ताव अघि बढाउन पनि बोर्डले स्वीकृति दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी संघीय जाँच ब्युरो FBI ले रक्षा मन्त्रालयका गोप्य जासुसी दस्तावेज अनलाइन मार्फत चुहावट गरेको आशंकामा हवाई सेनाका एकजना 21 वर्षीय जवान ज्याक टेसेरालाई पक्राउ गरेको छ। टेसेरा म्यासाचुसेट्स एयर नेशनल गार्डको जासुसी विभागका सदस्य रहेको जनाइएको छ। टेसेरालाई FBI ले बोस्टन सहरबाट करिब 1 घण्टाको दूरीमा पर्ने उनको घरबाट पक्राउ गरेको हो। टेसेरालाई आज बोस्टन अदालतमा प्रस्तुत गरिने जनाइएको छ। उनी सन् 2019मा जागिरमा लागेका हुन्। टेसेरा अनलाइन गेमिङ च्याट समूह डिस्कोर्डका प्रमुख भएको विश्वास गरिएको छ। डिस्कोर्ड ग्रुपमै युक्रेनमा जारी युद्ध सम्बन्धी अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका दर्जनौं जासुसी दस्तावेज लिक गरिएको थियो। ती गोप्य दस्तावेजबाट युक्रेन युद्धमा अमेरिकाले पठाएको हात हतियार, युक्रेनी सेनाको अवस्था, बेलायत लगायत केही पश्चिमा देशका विशेष सैन्य दस्ता, युक्रेनी भूमिमा तैनात रहेको लगायतका थुप्रै सूचना बाहिर आएका छन्। ती दस्तावेजले अमेरिकाले आफ्ना शत्रु र मित्र दुवैमाथि जासुसी गरिरहेको र राष्ट्रसङ्घका महासचिव पनि यसबाट अछुतो नरहेको खुलासा भएको छ। यसैगरी रुसको निजी सैनिक कम्पनी वाग्नर ग्रुपभित्र पनि अमेरिकी गुप्तचरको पहुँच रहेको खुलासा भएको ती दस्तावेजबाट भएका छन्। समाचार अझै बाँकी छन्। संसदका विषयगत समिति गठनमा प्रमुख दलहरू नै उदासीन देखिएका छन्। सभामुख देवराज घिमिरेले समितिमा रहने सदस्यहरूको नाम मङ्गलबारसम्म बुझाउने भने पनि दलहरूले पठाएका छैनन्। नेपाली कांग्रेसले अहिलेसम्म कुन सांसदलाई कुन समितिमा राख्न भन्ने टुङ्गो नै लगाएको छैन। सांसद ईश्वरी न्यौपानेले अहिले नाम सङ्कलन भइरहेको र 1-2 दिनभित्रै बुझाउने
बताइन्। सरकारको नेतृत्व गरेको माओवादी केन्द्रले पनि अहिलेसम्म कुन सदस्यलाई कुन समितिमा पठाउने टुङ्गो लगाएको छैन। नेकपा एमाले भने नाम टुङ्ग्याएको बताएको छ। प्रमुख सचेतक पदम गिरीले कांग्रेसले नबुझाएका कारण आफूहरूले पनि नाम नदिएको बताए। उता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अहिलेसम्म नाम नै टुङ्गो लगाइसकेको छैन। जनमत, लोसपा, एकीकृत समाजवादी र नेपाल मजदुर किसान पार्टीले मात्रै नाम उपलब्ध गराएका छन्। पहिलो बैठकमा सम्मान्य सभामुखज्यूले विषयगत समिति गठन गर्ने सन्दर्भमा सम्बन्धित संसदीय दलबाट समितिमा रहने मान्य सदस्यहरूको नामावली उपलब्ध गराइदिनका लागि उक्त बैठकमा आग्रह गर्नुभएको थियो र विषयगत समितिमा रहने मान्य सदस्यहरूको नामावली क्रमशः प्राप्त भइरहेको छ। केही दलहरूको आउन अझै पनि बाँकी रहेको छ। सत्तारूढ दलहरूले केही विधेयक सदनबाट सिधै पारित गर्न खोजेका कारण पनि समिति गठनमा बेवास्ता गर्दै आएका हुन्। नेपाली कांग्रेसमा आन्तरिक भागवण्डा नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। कांग्रेस नेता शेखर कोइराला समूहले मन्त्री बन्नेहरूको नाम पार्टी सभापति शेरबहादुर देउवालाई सिफारिस नगर्दा मन्त्री परिषद विस्तार हुन नसकेको हो। अब कांग्रेसले 5 मन्त्री र 1 राज्यमन्त्री सिफारिस गर्नुपर्छ, जसमा कोइराला समूहबाट 3 मन्त्री र 1 राज्यमन्त्री बनाउने सहमति छ। सभापति शेरबहादुर देउवाले नेता कोइरालालाई नाम सिफारिस गर्न पटक पटक आग्रह गर्दै आएका छन्। ढिलो त ढिलो नै भइसक्यो। यसमा केही सोच्नुपर्ने अर्को दिने कुनै छैन। अब कि त 1-2 दिनमा हुनु पर्यो, 1-2 दिनमा भएन भने तपाईँको उपचुनावको 10 गते उपचुनाव छ, त्यसपछि हुन्छ। फेरि अर्को कुरा के छ भने प्रधानमन्त्रीको भारत भ्रमण उहाँ इच्छुक हुनुहुन्छ। समाचार अनुसार पनि मसँग भएको कुराकानी अनुसार पनि भारत भ्रमण जानुपर्ने छ। भारत भ्रमण जानुभन्दा अगाडि त सबै काम गरेर जानु पर्यो नि त। कोइराला समूहमा मन्त्रीका आकांक्षी धेरै हुँदा सहमति जुट्न सकेको छैन। महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा सांसद प्रदीप पौडेललाई मन्त्री बनाउने पक्षमा छन्, तर सभापति देउवा पौडेलको नाममा सकारात्मक छैनन्। पार्टीभित्रै पनि शक्ति सन्तुलनको प्रयोग त छँदैछ हाम्रो। यो लुकाउन पर्ने, छोप्न पर्ने अथवा छोपिने विषय भएन। पार्टीभित्रको शक्ति सन्तुलनमा केही समस्या पैदा भयो, केही मतभेदहरू बढे, यो कुरालाई मिलाउनु पर्ने भयो। त्यो मिलाउने प्रयोजनका निम्ति पार्टीभित्र आन्तरिक छलफल गहन रूपमा भइरहेको छ। यति लामो समयसम्म पनि पूर्णता दिन नसक्ने सरकार कसरी अगाडि जान सक्छ भनेर एकदमै बढी टीका टिप्पणी हुने स्थिति बन्यो। त्यसैले यस्तो टीका टिप्पणी स्वाभाविक होइन। त्यसकारण यो टीका टिप्पणी नहुने स्थिति निर्माण गर्न पनि छिटोभन्दा छिटो मन्त्री परिषदले पूर्णता पाउनुपर्छ। मन्त्रीको नाममा सहमति जुट्न नसकेपछि कांग्रेसले बारा, चितवन र तनहुमा वैशाख 10 मा हुने उपनिर्वाचनपछि मात्रै सरकार विस्तार गर्न प्रधानमन्त्रीलाई सुझाव दिने तयारी गरेको छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युरोपा लिग अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगमा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड सेभियासँग 2-2 गोलको बराबरीमा रोकिएको छ। ओल्ड ट्राफोर्डमा भएको खेलमा युनाइटेडले पहिलो हाफमा बनाएको अग्रतालाई जोगाउन सकेन। घरेलु टोलीका लागि पहिलो हाफको 14 र 21औं मिनेटमा मार्सेल साबिटजरले गोल गरेका थिए। एन्टोनीले गरेको प्रहार बारमा लागेर फर्कियो। दोस्रो हाफको 80 मिनेटसम्म युनाइटेडले अग्रतालाई कायम राखेको थियो, तर 84औं मिनेटमा सेभियाले उपहार गोल पायो। जेसुस नाभासले गरेको क्रसलाई क्लियर गर्न खोज्दा टाइरेल मालासियाले आफ्नै पोस्टमा गोल गर्न पुगेका थिए। इन्जुरी समयमा युसुफ अल नेसरीले गरेको अफ टार्गेट हेडरलाई बचाउने प्रयासमा युनाइटेडका हेरी मगुवायरले आफ्नै पोस्टमा गोल गरे। यस्तै गराती नै भएको अर्को खेलमा युभेन्टसले घरेलु मैदानमा स्पोर्टिङ लिस्बोनलाई 1-0 गोलले हराएको छ। युभेन्टसका लागि 73औं मिनेटमा फेडरिको गाठीले गरेको गोल नै निर्णायक बनेको थियो। अर्को इटालियन क्लब रोमा भने डच क्लब फियोर्नोर्डसँग 1-0 गोलले पराजित भएको छ। बायर लिभरकुसेन र रोयल युनियन सेन्ट 1-1 गोलको। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।